तपाईहरुको म पूर्व महासचिव हो मेरो सल्लाह मान्नुहोस् तपाईहरु गिभ एन्ड टेक गरेर सहयोग दिनुहोस् पछिल्लो समय तपाईको झलनाथ खनालजी माधव नेपालहरुसँग भलाकुसारी पनि हुँदैन कति वर्ष भयो बोलचाल बन्द मलाई नमस्कार गराउनको लागि लगेको रहेछ के तर यो यति तुच्छ कुरा गर्दै लगेका रहेछ मैले त्यतिकै फुलुकको भरमा त भनेको होइन र मैले हजार कोसिस गरेँ यिनीहरूलाई कन्भिन्स गर्ने यिनीहरू जानकारी कन्भिन्स भएन माधव र मदन भण्डारी त उनीहरूको कुनै कार्यनीति नै थिएन उनीहरू कुनै डिजाइनमा पुगिसकेका थिए होइन आफ्नो बुद्धिले आफ्नो शक्तिले ल्याउन सक्ने लक्ष्य निर्धारण गरेर र यस्तो लक्ष्य निर्धारण गरेर जसले तिम्रो रणनीतिक लक्ष्यमा पुग्न सहयोग गरोस् के लिए र पछि कसरी तिरे भन्ने कुरो त म अहिले नै भनिदिन सक्छु यी दुईटै सम्भाव्य कार्यनीति मध्ये दुईटै नबोक्ने दुईटा नेताहरू कसरी माधव नेपाल पछि 16 वर्ष एमालेको महासचिव बने कसरी मदन भण्डारी त्यस्तो विचार सुन्ने मान्छे उनका अनुयायीहरूले उनलाई विचार सुन्ने त हो नि त बहस चलिरहेको छ पार्टीमा अब कार्यनीति के भनेर बहस चलिरहेको कि त त्यस्तो हो तपाईहरु कि त तपाईहरु अवसरवादी हो नभए त्यसबेला के विकल्प थियो जब भनेको कमिसनको सिद्धान्त भ्रष्टाचारको सिद्धान्त जबलाई मानेर जो सत्तामा पुगेका छन् 10 रुपैयाँदेखि लिएर 10 करोडसम्म कमिसन र घुस नखाने कोही पनि छैन लेखेर राख तर यो त के भने यिनीहरूले कम्युनिस्टको नाममा यति शर्महीन ढङ्गले कोही कम्युनिस्टले यति घुस खान सक्छ के सिद्धान्त नै त्यही भएको उनीहरूले त त्यो त उसको बबौती अधिकार हो सिद्धान्तले दिएको अधिकार सिद्धान्तले दिएको अधिकार त्यसै कारण उनीहरूले मदन भण्डारीलाई उनीहरूले किन गुरु थापेको भने उनले यो लुट खसोटको सिद्धान्त दिएका छन् खाना खाएपछि मैले गफ छुटेँ खुसी भएर क्या म अलिक सोझो अलिक अनडिप्लोमेटिक खाले मान्छे म जालमा जाने मान्छे खत्तै भनिहालेँ त्यहाँ मदन भण्डारीका किचन क्याबिनेटका पनि रहेछन् अब क्याबिनेटै रहेछ उनीहरूको के थाहा प्रत्येक मिटिङमा तपाईलाई प्रताडित गरिँदै गरिँदै मैले सही कुरा उठाएको थिएँ र दबाउने काममा मदन भण्डारी नै थिए एउटा डिजाइनमा लागेर कुर्सीमा पुग्ने नाथे महाकाली सन्धि पनि पास नगर्ने भएपछि उसको के काम म सबै दलाललाई के भन्छु भने बरु देशको निम्ति तिमीहरू कोर्रा खाएर मर दलाल भएर बेइज्जत भएर नभर तर उसले भन्नुपर्ने हो नि अहिले आइती धेरै भनौँ विधि पद्धति प्रक्रिया अनुशासनको दोहाई दिने माधव नेपालले के कुन चाहिँ विधि प्रक्रिया र अनुशासन पक्रियो माधव नेपाल त्यसले अबको भविष्य झलनाथ माधव नेपालको के देख्नु छ र यिनीहरू मध्ये कसैमा त्यो हिम्मत नैतिक साहस आएको छैन कि गलतलाई गलत भन्ने कसैमा आएको छैन माधव नेपालले यो कुरा बुझ्यो उनले जे रोपे त्यही पाइरहेका छन् नेपालमा कम्युनिस्ट सकियो ए बाबा म त माधव नेपालको पनि हिजो महासचिव थिएँ झलनाथको पनि महासचिव हो केबी ओलीको पनि महासचिव हो भलै उहाँहरूले मलाई षड्यन्त्रपूर्वक अराजनीतिक ढङ्गले मैले चाहे विपरीत उहाँले मलाई पदच्युत गर्ने अनुचित काम गर्ने हो मलाई सहज ढङ्गले पद छोडेर जान दिनु भएन अरू धेरै गलत कुराहरू गर्नुभयो खैर त्यसमा मेरा विमति र विरोधहरू छन् आफ्नो ठाउँमा अहिले त्यो विमति र विरोध किन पोखिरहने तर उनीहरूले कमसेकम अब उनीहरूको बिचमा विरोध बढ्यो माधव नेपाल झलनाथको समूहसँग केपीओलीको विरोध बढ्यो विरोध धेरै खाडल चौडा भयो होइन घनघोर तितो भयो फेरि पनि लार्जर इन्ट्रेस्ट अफ द कन्ट्री होइन देशको ठुलो बृहत्तर हितको निम्ति तपाईँहरू एकै ठाउँमा उभिनुहोस् होइन मेरो सल्लाह हो तपाईँको पहिलेको नेता हो पहिलेको महासचिव हो मैले तपाईँहरूको ल्यागत पनि देखेको छु र दुर्बलता पनि देखेको छु राम्रो काम पनि देखेको छु तपाईँको नराम्रो पनि देखेको छु मनपर्ने कुरा पनि देखेको छु तपाईँको तुच्छता पनि देखेको छु यी कुरालाई एकछिन छोडिदिउँ तपाईँहरूको म पूर्व महासचिव हो मेरो सल्लाह मान्नुहोस् तपाईँहरू गिभ एन्ड टेक गरेर सहयोग दिनुहोस् गिभ एन्ड टेक गरेर अब चाहिँ अब 75को जेठ 2 गतेबाट सुरु गरौँ भन्ने माधव नेपालको माग छ केपी ओलीको 78को 77को फागुन 28बाट अगाडि बढे त्यसैमा अड्छु भन्ने छ यसको बिचमा केही तपाईँहरू खोज्नुहोस् र अहिले र कमसेकम कम्युनिस्ट पार्टी जोगाउनुहोस् कमसेकम तपाईँहरू फ्लोर क्रस गर्ने अथवा सामूहिक राजीनामा दिने ठाउँमा नपुग्नुहोस् उहाँ पुगिरहनु भएको छ मैले सल्लाह दिएको अब यो सल्लाह उहाँहरूको कानमा पुग्यो कि पुगेन मलाई थाहा छैन तर उनीहरू चाहिँ अब कुरा आइरहेको छ अब भन्दैछन् त्यो पछिल्लो समय तपाईँको झलनाथ खनालजी माधव नेपालहरूसँग भलाकुसारी पनि हुँदैन केही भएको छैन अस्ति झलनाथ खनालजी बिरामी भएर घरमा हुँदा मैले फोन गरेको थिएँ उहाँको स्वास्थ्य
स्थिति बुझ्न र शुभकामना दिन त्यहाँभन्दा बाहेक माधव नेपालजीसँग माधव नेपालसँग अहिले धेरै भएको छ। कति वर्ष भयो बोलचाल बन्द? यो परिवेश नै बनेन। यो उहाँहरूको जुन झगडा बढ्दै बढ्दै क्लाइमेक्समा पुग्यो। यो भनौँ न स्वतन्त्रता सालको लगभग आधावधिदेखि उहाँसँग मेरो संवाद छैन। उहाँहरूले पनि चाहेको छैन मैले के भन्नलाई फोन गर्ने। अब मेरो नलिएन म त्यहाँभित्रको होइन। अब मैले त्यहाँ कुरा गर्दा बेकारमा उसले सिबीले किन चासो लियो वा अर्थकै यसले सिबीको केही षड्यन्त्र आउँदैछ कि भन्ने उनीहरूले षड्यन्त्र गरेको हुनाले मैले जतिसुकै अमृत बाणी बोले पनि जतिसुकै मैले उहाँहरूलाई राम्रो सुझाव दिए पनि त्यो उहाँहरूले शङ्का गर्छ। बेकारमा आफूले चाहिँ सद्भावना देखाउन कुरा गर्ने। अब मैले कानले नसुने पनि उनीहरूको मनले भनेको त थाहा पाउँछु म होइन। अब उनीहरूले मप्रति भला बुरा भन्छन् भने मैले किन फोन गर्ने। मैले कुरा गरेको पनि छैन। अब उनीहरूले मसँग कुरा गर्न आवश्यक ठाने छैन होला। अब जब उनीहरूले कुरा गर्न आवश्यक ठान्दैनन् मैले के को लागि आवश्यक भन्ने। केपी ओलीसँग त तपाईँको सम्बन्ध सुमधुर रह्यो नि? छैन मसँग केही सम्बन्ध। पछिल्लो समय तपाईँ त प्रधानमन्त्री हुनुहुन्थ्यो नि? होइन त्यस बेला त हामी थियौँ नि। अब त्यस बेला पनि केपी ओलीले आफ्नो महत्त्वाकांक्षा आफ्नो अहमलाई तुष्टि गर्न मलाई उप प्रधानमन्त्रीमा लानुभएछ होइन। अहमलाई तुष्टि गर्न यसलाई अलिक यति भने बुझ्छ होइन अलिक कुरा बुझिएन सर, अडियन्सले झन् अनि यस्तो हो। अब मलाई म उनीहरूको हिजो महासचिव थिएँ। मलाई चाहिँ उप प्रधानमन्त्री बनाएर अब मैले एउटा शिष्टाचार त पालन गर्नु पर्यो होइन। प्रधानमन्त्री उप प्रधानमन्त्री भएपछि त मैले नमस्ते गर्छु नि मैले। किन म हिजोको कुरा सोचेर अनि यति कुरा महसुस गर्ने मान्छेहरूले कसरी खानुको त उप प्रधानमन्त्री होइन। मैले त्यो गरेँ तर कुरा के बुझेँ भने मलाई नमस्कार गराउनको लागि लगेको रहेछ क्या। ओहो यो केपी ओलीले उनका आफ्ना किचन क्याबिनेटमा भनेको कुरा भनेको त्यही भयो। उनले त्यो तपाईँको कानसम्म आइपुग्यो? मेरो कामसम्म आइसक्यो। मेरो आयो तर यति तुच्छ कुरा गर्दै लगेका रहेछन्। मैले त के हो ठिक छ राजनीतिमा यस्तै हो कुन ठुलो कुरा हो। अब ऊ कहिले म महासचिव कहिले ऊ महासचिव हुने कहिले ऊ नेता म नेता हुने यो कुनै ठुलो कुरा होइन। मैले त स्वाभाविक ठानेको मैले होइन। त्यसलाई हिजो म महासचिव भएको हुनाले अब सधैँभरि मलाई उनीहरू मेरै नेतृत्वमा मातहतमा अमुक मान्छेहरू चल्नुपर्छ भन्ने मेरो मान्यता पनि होइन। तर उनले त्यो सोचेको रहेछ कि त्यो खैर यस्ता कुराहरू पनि रहेछन्। अब उनले लगे अब त्यहाँ कमसेकम नाकाबन्दीको विरोधमा लड्न पाइयो होइन। अब देशले एउटा नयाँ टर्न दिने एउटा पोलिटिक्समा इन्भल्भ हुन पाइयो, त्यसमा हात हाल्न पाइयो, मलाई खुसी छ होइन। अरू खुद्रा खाद्री कुराहरू यति एउटा मैले भनिहालेँ। त्यस्ता अनगिन्ती कुराहरू होला ती खुद्रा खाद्री कुराहरू सुनाउन लायक पनि छैन होइन। तर पनि के भन्यो अब अहिले पछिल्लो बेलामा अब उहाँ आफ्नो बाटो हिँडिरहनु भएको छ। मैले पनि अनावश्यक खोजनीति गर्दा केपी ओलीले पनि त्यसलाई अर्कै ढङ्गले लिएन होइन। उनले एसिपीले किन खोज्दैछ मेरो बाटोमा यसले केही भाँजो हाल्न खोजेको हो कि माधव नेपालसँग लाएर मलाई फसाउन खोजेको हो कि भन्ने उसले सोच्न पनि सक्छ। उता चासो राखो यताको उता राखो यताको उनीहरू सोच्ने भयो त्यही मैले त्यो अनावश्यक चासो पनि राखेको छैन। त्यसै कुरामा मैले त्यति राजनीतिक उद्देश्य राखेर त्यस्ता कुराकानी भेटघाट नगरेको पनि वर्षौँ भइसक्यो। राजनीतिक उद्देश्य राखेर राजनीतिक कुराकानी नगरेको। ओलीजीसँग पनि भेटघाट वर्षौँ बित्यो होइन लामो समय भयो। धेरै लामो समयदेखि भएको छैन। अब प्रधानमन्त्री भएको नाताले अब कतिपय सरकारी कामकाज तपाईँसँग यो टिमै रिसाउनुको कारण चाहिँ के रहेछ कुरा के हो भने यति मलाई के लाग्छ भने अब यो त मैले फेरि पुरा एक नम्बरकै कुरामा लानु हो। फेरि त्यही कुरा यो कुरा के खोटल्ने इच्छा छ क्या मलाई आज। त्यो 2039 सालको कार्तिक 22 गते त्यसको 2-3 महिना अगाडि नै मैले अल्पमतमा पर्दा राजीनामा दिने कुरा भनिसकेको मैले भनिसकेँ। म वामदेवको कार्यक्रम आयो मैले सहमत भइनँ। विचित्रको कुरा के छ भने नि त्यस बेला माधव नेपाल र मदन भण्डारी न त उनीहरूले वामदेवको कार्यक्रमलाई समर्थन गरे न त उनको कार्यनीति र कार्यक्रमलाई समर्थन न त मेरै कार्यक्रम र कार्यनीतिलाई समर्थन गरे। यी दुईटा मान्छे पछि माधव नेपाल मदन भण्डारीको डेथपछि 15-16 वर्ष एमालेका महासचिव भए। मदन भण्डारीलाई उनीहरूले लेनिन माओवादी बनाएका छन्।
भन्यो भने उनका मार्गदर्शक लेनिन माओसेतु जस्तो बनाएको नयाँ सिद्धान्तको कुरा उनीहरू जबरजलाई मार्गदर्शक सिद्धान्त बनाए नि त उनीहरूले जुन चाहिँ मैले भन्थेँ पुँजीवादी प्रजातन्त्रमा कम्युनिस्टहरूको एउटा आचार विधि हुनसक्छ, एउटा तत्काल लागू गर्ने नीति हुनसक्छ। यसमा आई डु सपोर्ट इट होइन, यसलाई म यति चाहिँ म सपोर्ट गर्छु। तर यो नयाँ जनाको विकल्प पनि हुन सक्दैन। अब त्यो त म पछि धेरै पछि मदन भण्डारी बितेको धेरै पछि उनका अनुयायीहरूले त्यसलाई मार्गदर्शक सिद्धान्त बनाए होइन, जब जनताको बहुदलीय जनता उनको मार्गदर्शक सिद्धान्त भयो। त यस्तो खिताब पाउने यी दुईवटा व्यक्तित्वहरू त्यो 2 वर्षभरि यिनीहरूको देश पार्टीमा त्यति चर्को विवाद चलिरहेको छ कार्यक्रम विषयमा, यिनीहरूको कुनै ओपिनियन थिएन। माधव नेपाल र मदन भण्डारी, मैले एउटा कार्यक्रममा माधव नेपालको अगाडि नै मैले भनेँ तपाईँहरूको ओपिनियन थिएन 2 वर्षभरि। तपाईँहरू यस्तो हुँदा कि त तपाईँहरू असक्षम मान्छे हो, एउटा डिसिजन निर्णय गर्ने शक्ति नभएको मान्छे हो। जब सिङ्गो पार्टी चाहिँ 2 वर्षभरि अब नयाँ जनगणतन्त्र ल्याउने कार्यनीति चाहिँ उग्र वामपन्थी भयो, त्यसलाई अहिले लागू गर्न सकिँदैन भन्ने कुरा हामी सबै एकमत थियौँ। त्यस बेला सबै एक ठाउँमा पुग्यौँ। तर अहिले कस्तो कार्यनीति लिने भन्ने विषयमा एज ए महासचिव म पार्टीको त्यसको मेरो जिम्मेदारी पनि हो। मैले पार्टीलाई ठिक ठाउँमा लानुपर्छ। मैले विगतका स्थापनादेखि पछि 6 साल पार्टी स्थापनादेखि पछि 35 सालमा माले स्थापना पछिका राम्रा नराम्रा धेरै अनुभवहरूको विषयमा खोज तलास अध्ययन अनुसन्धान सोच विचार गर्दा म के टुङ्गोमा पुगेँ भने त्यही पञ्चायती व्यवस्था निर्दलीय पञ्चायती व्यवस्थालाई ढालेर बहुदलीय प्रजातन्त्र ल्याउने, त्यसको निम्ति कार्यक्रम बनाउने, कार्यनीति लिने, वाममोर्चा बनाउने, काङ्ग्रेसमा पनि सहकार्य गर्ने भन्ने टुङ्गोमा पुगेँ। म धेरै सोच विचार मैले त्यत्तिकै फुलुकको भरमा त भनेको होइन, किन म महासचिव थिएँ। मेरो काममा एउटा पार्टीलाई सही दिशा लाने मेरो एउटा ठुलो जिम्मेदारी थियो। मैले जिम्मेदारीपूर्वक नै सोचेँ होइन। मैले कुनै डरले होइन अथवा कुनै महत्त्वकाङ्क्षाले मैले त्यो कुरा सोचेको होइन। मैले त्यस बेलासम्म मैले धेरै केही पार्टीका केन्द्रीय नेता महासचिवहरूसँग मेरो भेटघाट गर्ने मलाई अवसर मिलेको थियो नेकपा मालेको महासचिवको हैसियतमा। र महासचिवको जिम्मेदारी कति ठुलो हुन्छ भन्ने कुरा उनीहरूसँगको सहकार्यमा उनीहरूसँगको बातचितको क्रममा मलाई पनि अनुभूत भयो। किन वास्तवमा हाम्रो पार्टी त्यस बेला सानै भए पनि भूमिगतै भए पनि हामीले पार्टीले जुन उद्देश्य लिएको छ यो महान छ र त्यसको नेताको हैसियतमा मेरो काममा बरु जिम्मेदारी छ। मैले यो जिम्मेदारी अहिले पार्टीको परिचय गर्ने, पार्टीको अनुहार भनेको उसको कार्यनीति हो होइन। ठिक छ, साम्यवाद आउला कति सय वर्षपछि, समाजवाद आउला कति वर्षपछि, जनगणतन्त्र आउला कति दशकपछि, त्यो पछिको कुरा हो। त तत्काल नेकपा माले के गर्दैछ भनेर भन्यो भने नेकपा माले कस्तो कार्यनीति लिएको छ भन्ने प्रश्न उठ्छ। जस्तो अहिले हामीहरू देशमा जुन किसिमको भित्रको अराजकता, सङ्कट र बाहिरको हस्तक्षेप छ, यसलाई समाधान गर्नको लागि देशमा राष्ट्रिय ज्वलन्त मुद्दाहरूको देशमुखी समाधानका एजेन्डामा देशका कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, देशभक्तहरूको एउटा एलायन्स बन्नुपर्छ र ती एजेन्डाहरूलाई कार्यान्वयन गर्नको निम्ति जनमत बनाउनुपर्छ, जनआन्दोलन गर्नुपर्छ र जनमतको सङ्कलन र जनआन्दोलन गर्ने क्रममा त्यो एजेन्डालाई लागू गर्ने एउटा देशभक्त, प्रगतिशील, लोकतान्त्रिक वैकल्पिक शक्ति बन्नुपर्छ, त्यसको सरकार बन्नुपर्छ। अहिलेको कार्यनीति त्यही हो, अहिले हो। नेकपा मालेको चरित्र अलि अनुहार भनेको यो। नेकपा माले यस्तो ढङ्गले अहिले जान सक्छ होइन। त यसरी गयौँ भने मात्रै हामीले विगतदेखि सङ्घर्ष गर्दै जे उपलब्धि हासिल गर्दै आएका छौँ त्यसलाई जोगाउन सक्छौँ। विगत सङ्घर्ष गर्दा जे जति कमजोरीहरू गल्तीहरू गऱ्यौँ त्यसलाई सच्याउन सक्छौँ। देशको राजनीतिलाई नेपालमुखी बनाउन सक्छौँ, राष्ट्रिय राजनीतिलाई, र देशको आवश्यकता अनुसार होइन यहाँ भनौँ न देशको सञ्चालन गर्न सक्छौँ, आर्थिक विकास गर्न सक्छौँ आदि इत्यादि। यसले होइन अहिले नेकपा मालेको अनुहार भनेको नेकपा मालेको यो कार्यनीति हो। त्यस्तै त्यस बेला जन्मसङ्ग्रहपछि नेपाल नेकपा मालेको अनुहार के? पहिले त हामी 29 सालमा हामी झापा विद्रोहमा हामी सशस्त्र सङ्घर्ष गरेर पञ्चायती व्यवस्थासहित राजतन्त्रलाई हटाउने र जनगणतन्त्र कायम गर्ने हाम्रो कार्यनीति थियो। त्यसको निम्ति हामीले बाटो लिएका थियौँ सशस्त्र आन्दोलनको बाटो।
त्यो बाटोको सिद्धान्त थियो मसुदुङले भने जस्तो गाउँ आधारित भएर सुरु गर्ने दीर्घकालीन जनयुद्धको रणनीति कार्य हामीले त्यो अप्नाएका थियौँ। त्यो थियो हाम्रो अनुहार त्यस बेला। यो अनुहार चाहिँ यो चाहिँ व्यवहारको क्रममा यो लागू नहुने कुरामा हुँदै हुँदै हामी जनसङ्ग्रह कालमा आउँदा यो कार्यनीति चाहिँ अहिले लागू हुँदैन। यो भविष्यको निम्ति ठिक छ होइन, भविष्यमा जनगणतन्त्रकै निम्ति लड्ने हो, तब समाजवाद साम्यवादमा जाने हो, भविष्यलाई होला। तर अहिले चाहिँ यो कार्यनीतिको रूपमा लागू गर्न देशभित्रको अवस्थाले, क्षेत्रीय अवस्थाले, अन्तर्राष्ट्रिय अवस्थाले दिँदैन भन्ने ठाउँमा हामी पुगेका थियौँ। त्यसपछि के हो त अब त्यो चाहिँ एउटा रणनीतिक लक्ष्य भयो भने, जनगणतन्त्र कायम गर्ने रणनीतिक लक्ष्य भयो भने तत्कालको लक्ष्य चाहिँ के त? मालेको चरित्र के भन्ने प्रश्न उठ्थ्यो नि त त्यस बेला। अन्त त्यतिखेर मालेको महासचिवको रूपमा म त जहाँ विद्रोहबाट आएको, त्यो विद्रोहमा त्यति धेरै साथीहरू हुनुहुन्थ्यो, कयौँ मारिनु भयो होइन, कयौँ गोली ठुकेर मारिनु भयो, कयौँ बिरामी भएर मारिए, कति जिल्ला छोडे, कति निर्वासित भए होइन। चिलबिल भएको बेलामा ती सारा शहीदहरू, ती सारा योद्धाहरू, ती सारा भनौँ न दमनका उत्पीडनमा पर्नेहरूको तर्फबाट मैले पार्टी पुनर्गठन गरेँ, जिल्ला कमिटी। पछि संयुक्त वक्तव्य जारी गरेँ माधवसँग मिलेर, मुरुङको क्रान्तिकारी दलसँग मिलेर। पछि 32 सालको जेठ 24-25 कोअर्डिनेसन केन्द्र बनाइयो होइन। अब त्यति ठुलो जिम्मेदारी लिएर आएको हुनाले अब मैले यी सबैको तर्फबाट, सबैको सपना, सबैको लक्ष्य होइन लाई, सबैको बलिदानलाई, त्यागलाई सम्मान गर्दै मैले सोच्नु पर्थ्यो महासचिवले। मैले सोचेँ र म त्यो ठाउँमा पुगेँ कि वास्तवमा अहिले जन्मसङ्ग्रह पछाडि नेकपा माले, तत्कालीन नेकपा माले लिने कार्यनीति भनेको पञ्चायती व्यवस्थाको विरुद्धमा जनआन्दोलन गर्ने हो। त्यसको निम्ति नेकपा माले अरू वाम दलसँग मोर्चा बनाउनुपर्छ र नेकपा माले यहाँसम्म कि नेपाली काङ्ग्रेससँग पनि सहकार्य गर्नुपर्छ भने मैले त्यो लिएँ। यसरी जाँदाखेरि यो जन्मसङ्ग्रहपछि जुन जन्मसङ्ग्रहमा शक्तिको दुरुपयोग र धाँधली गरेर तत्कालीन सूर्यबहादुर थापाको सरकारले सुधारिएको निर्दलीय व्यवस्थालाई नै थोपरेका थिए, त्यसको विरोधमा लड्ने कार्यनीति, सुसङ्गत कार्यनीति लिएर हामी अघि बढ्ने हो भने त यो पञ्चायती व्यवस्थालाई फाल्न विगतमा बिपीको पार्टीले सङ्घर्ष गर्यो होइन। तर जन्मसङ्ग्रह पछिको एउटा भ्रमपूर्ण स्थितिमा सुसङ्गत ढङ्गले, सिद्धान्तनिष्ठ ढङ्गले, सैद्धान्तिक व्याख्याको साथमा त्यो तल पुर्याइसकेको आन्दोलनलाई उठाउने भनेको नेकपा माले हो भन्ने एउटा जनतामा पुग्थ्यो। त्यही कारण जनताले हामीलाई ट्रस्ट गर्थे। नेकपा माले डेमोक्रेसीको निम्ति आन्दोलन भुइँ तहमा, जन्मसङ्ग्रह भएर भुइँमा सुतेको आन्दोलनलाई उठायो भनेर। अनि त्यसबेला हामीले त्यो आन्दोलनद्वारा जुन बहुदलीय प्रजातन्त्र ल्याउँथ्यौँ, त्यो बहुदलीय प्रजातन्त्रलाई हामीले मूल्य मान्यताको आधारमा चलाउँथ्यौँ, जनमुखी ढङ्गले चलाउँथ्यौँ, देशभक्तिपूर्ण ढङ्गले चलाउँथ्यौँ। त्यसमा विदेशीहरूले गर्ने हस्तक्षेप, उनीहरूको कुप्रभावलाई हामीले अस्वीकार गर्थ्यौँ। किनभने हामीले नै ल्याएको हो, त्यो नेकपा माले नै पहल गरेर जबशक्तिलाई मिलाएर बहुदलीय प्रजातन्त्र ल्याउने काममा गएको हुनाले स्वाभाविक छ कि सबै जनसाधारणहरू चाहे विभिन्न राजनीतिकमा लाग्ने भए पनि सबैले बुझ्थे कि यो भुइँमा पछाडिएको यो प्रजातन्त्रको आन्दोलनलाई नेकपा माले उठायो भन्ने एउटा स्थिति बन्थ्यो भने त्यो स्वाभाविक छ कि नेकपा मालेको महासचिवको रूपमा मैले त्यसलाई मूल्य मान्यता युक्त डेमोक्रेसीको रूपमा अगाडि बढाउने, देशभक्तिपूर्ण ढङ्गले अगाडि बढाउने, बाह्य साना ठुला हस्तक्षेप प्रभावलाई अस्वीकार गरेर बढाउने होइन मान्यता मैले बोकेर त्यो काम गरेको हुनाले हाम्रो पार्टीले, म त्यो पार्टीको चाहिँ कोरम्यान होइन, मुख्य त्यसको गुह्यमा रहेको मान्छे भएकोले, महासचिव भएकोले ती कुराहरूलाई नेकपा मालेका ती कुराहरूलाई जनताले पनि ग्रहण गर्थे र त्यो डेमोक्रेसी सही ढङ्गले चल्थ्यो। र मैले त्यो जिम्मेदारीको साथमा त्यो कार्यनीति ल्याएँ। त्यो कार्यनीति मैले लिएँ र मैले 1000 कोसिस गरेँ यिनीहरूलाई कन्भिन्स गर्ने। यिनीहरू ज्यानगाई कन्भिन्स भएर माधव र मदन भण्डारी त उनीहरूको कुनै कार्यनीति नै थिएन होइन। न उनी वामदेवले ल्याएको राजतन्त्र हटाएर ऊर्जा गणतन्त्र ल्याउने कुरामा उनीहरू थिए।
मैले ल्याएको कुरामा थिएँ। मलाई के लाग्छ भने उनीहरू त्यस बेला उनीहरू कुनै डिजाइनमा पुगिसकेका थिए र कस्तो डिजाइन? भने मलाई हटाउने डिजाइनमा थिए। कसैले तपाईँलाई हटाइसकेपछिको डिजाइन के थियो? होइन, मलाई हटाउने डिजाइन हो। त्यसपछि त फिल्म त ग्याप्स त आइहाल्छ नि, त्यसपछि को आएदेखि हाल्नुभएको छ नि तपाईँले होइन। त मलाई हटाउने डिजाइनमा थिए उनीहरू। त्यस कारण उनीहरूले त्यति कुरा गर्दा पनि अब कि त महासचिवको हैसियतमा मैले त्यति जिम्मेदारीपूर्वक राखेको कुरालाई त्यसलाई पोजिटिभली हेरेर त्यसलाई पत्याउनु पर्थ्यो। त्यो थिएन भने अर्को त्योभन्दा उग्र कुरा जनगणतन्त्र नआएपछि ल्याउने भनेको त वामदेवले ल्याएको नै कुरा हुन सक्थ्यो। मैले कुरा नमानेपछि मेरो त मैले के भने जब क्रान्तिको निश्चित चरणको आदर्श लक्ष्य होइन, जनवादी क्रान्तिको आदर्श लक्ष्य भनेको जनगणतन्त्र कायम गर्नु होइन। त्यो आदर्श लक्ष्य नै कार्यनीति हुन सक्दैन भने त्यो पार्टीले कस्तो कार्यनीति लिने? मार्क्सवादले त सिधै यस्तो गर, नेपालमा माले यस्तो गर्नुपर्छ भने कसैले भन्ने कुरो त भएन। त सिद्धान्त के हो भने जब त्यो आदर्श लक्ष्यलाई नै कार्यनीति बनाउन सक्दैनौ भने तिमी यस्तो कार्यनीति ल्याऊ जो तिमी आफ्नो भूताले आफ्नो शक्तिले लडेर ल्याउन सक्छौ। भले केही समय लागोस् होइन, आफ्नो बुताले आफ्नो शक्तिले ल्याउन सक्ने लक्ष्य निर्धारण गर र यस्तो लक्ष्य निर्धारण गर जसले तिम्रो त्यो रणनीतिक लक्ष्यमा पुग्न सहयोग गरोस्, जनगणतन्त्रमा पुग्नु पनि सहयोग गरोस्। त्यसको पूर्वाधार भनेको त्यति हो। अनि त्यसको आधारमा हेर्ने बहुदल ल्यायौँ भने बहुदल त हामीले लड्यौँ भने जस्तो मैले भने जनमत सङ्ग्रहमा 4 लाखको डिफरेन्स थियो। शेरबहादुर थापाको सरकारले जति धाँधली गरे पनि शक्तिको दुरुपयोग गरे पनि 4 लाखभन्दा बढी डिफरेन्स देखाउन सकेन होइन। त्यो पनि नक्कली डिफरेन्स हो, वास्तविक रूपमा त्यति थिएन होला होइन। केही हजारको डिफरेन्स हुन्थ्यो कि के हुन्थ्यो होइन, त्यो धाँधली नगरेको भए। अनि दोस्रो कुरा के भने जनमत सङ्ग्रहपछि बिपीले त्यस बेला ल ठिक छ खेल खेलेपछि खेलको नियम मान्नुपर्छ भनेर उहाँले भन्नु ठिक छ खेलियो, अब जित त पञ्चायतले जित्यो के भन्नु लाग्छ जित, अब त्यसैलाई मान्ने हो भने होइन। खास त्यो ठुलो पार्टीले त्यसो भन्नुको पनि अर्थ थियो होला। तर मलाई के लाग्थ्यो भने बिपीले यसो भन्यो भने 2-4 वर्षपछि 1-2 वर्षपछि उनले यसैमा अड्दैन। जब उनीहरू आफूलाई डेमोक्रेट भन्छन् र नेकपा माले चाहिँ डेमोक्रेसीको निम्ति लड्नलाई अगाडि योजना बनाएर भन्छन् उनीहरू त आउँछ होइन। त्यस कारण मलाई यो थियो। यदि हामीले वाम मोर्चा बनाउँछौँ समयक्रममा काङ्ग्रेस पनि आउँछ, हामीले देशभित्र विभिन्न किसिमका राजनीतिक आन्दोलन सत्याग्रहहरू हडताल जुलुस लगायत अरू विभिन्न रूपका सङ्घर्षहरू अगाडि बढाउँदै जाँदा 2-4-5 वर्षमा हामीले त्यो सुधारिएको पञ्चायतलाई ढाल्न सक्छौँ। त्यसको लागि भारतको अमेरिकाको युरोपको सहयोग चाहिँदैन। ठिक छ सामान्य सहयोग त हामी अपिल गरौँला, तर उनीहरूलाई भनौँ न उनीहरूको ऋण तिर्नुपर्ने गरी त्यही पनि चक्रवृद्धि दरमा ऋण तिर्नुपर्ने गरी केही ल्याउनु पर्ने थियो, सहयोग गर्नुपर्ने जो गरियो अनि जो गरियो पछि जुन गरियो अहिलेसम्म गरिँदैछ। 7 सालमा गरियो, 46 सालमा गरियो, 52 सालदेखि 62 सालमा होइन। चक्रवृद्धिको दरले तिर्नुपर्ने गरी त्यस बेलाका आन्दोलनका मान्छेले के लिए र पछि कसरी तिरे भन्ने कुरो त म अहिले नै भनिदिन सक्छु नि होइन। के तिरे भन्ने कुरो म भनिदिन सक्छु, के कसरी लिएर के तिरे भन्ने कुरा है। त्यो कसैको सहयोग बेगर त गर्न सकिने हुनाले म बिल्कुल विश्वस्त थिएँ कि यही र यही निर्दल हटाउने वाममोर्चा बनाएर काङ्ग्रेससँग सहकार्य गरेर त्यसको कार्यक्रम अगाडि सार्ने, त्यसको कार्यनीति अगाडि सार्ने, संयुक्त आन्दोलनबाट बहुदलले प्रजातन्त्र पुँजीवादी प्रजातन्त्र ल्याउने त्यसो गऱ्यौँ भने मात्रै हामी भोलि नयाँ जनवादमा जाने वातावरण पनि मिलाउन सक्छौँ होइन। र जनताको एउटा सेल्फ प्राइड हुन्छ, आत्माभिमान हामीले नै ल्यायौँ, कसैले सहयोग गर्नु परेन भने यो आत्माभिमान अङ्ग्रेजीमा सेल्फ प्राइड हुन्छ, यो पनि बढाउन सक्छौँ भन्ने सोचेर मैले त्यो ल्याएँ। मैले त्यो 2 वर्षभरि सोच्दा म त्यो टुङ्गोमा पुगेँ। जति गरे पनि यी कुनै विचार सुन्ने नेताहरू माधव नेपाल, मदन भण्डारी यी त विचार सुन्ने नेताहरू 2 वर्षभरि यिनीहरूले के गर्ने भन्ने के थियो। उनीहरू के भन्थे यो निर्दलीय सुधारिएको पञ्चायतले राम्रो जे नराम्रो काम गर्छ त्यसको आलोचना गर्दै जाने भन्ने मात्रै यिनीहरूको कुरा थियो। वामदेवले बरु नयाँ जनवाद सकिँदैन भने गणतन्त्र ल्याउँ भनेर उनले ल्याए। यद्यपि त्यो उनको मनोगतवादी विश्लेषण थियो, तर त्योभन्दा तलको कुरो त त्यही थियो। अब वामदेवको कुरो पनि अहिलेको सन्दर्भमा ठिक हुन्न भनेपछि त्योभन्दा तलको कुरो निर्दल हटाउने नै हुन्थ्यो। त्यही कारण यो माधव नेपाल र मदन भण्डारी न त
नयाँ जनवाद पछिको वामदेवले ल्याएको बुर्जा गणतन्त्रको कार्यनीतिलाई समर्थन गर्न पुगे न त त्यसमा त तल भन्न कार्यक्रम बनाउन सकिने कुरा भनेको त पञ्चायत हटाउने त्यसको निम्ति आन्दोलन गर्ने बहुदलीय प्रजातन्त्रको निम्ति आन्दोलन गर्ने त्यही कार्यनीति हुनु यी दुईटै सम्भाव्य कार्यनीति मध्ये दुईटै नबोक्ने दुईटा नेताहरू कसरी माधव नेपाल पछि 16 वर्ष एमालेको महासचिव बने कसरी मदन भण्डारी त्यस्तो विचार सुन्ने मान्छे कसरी केही उनका अनुयायीहरूले उनलाई विचार सुन्ने त हो नि त त्यसो 2 वर्षभरि बहस चलिरहेको छ पार्टीमा अब कार्यनीति के भनेर बहस चलिरहेको छ उनीहरूको कुनै छैन अब दुईटा त्यसबेला एउटा कार्यक्रम सहितको कार्यनीति आउने भनेको कि त मैले लिएको हो कि त वामदेवले लिएको होइन कि त उनीहरूले वामदेवकोमा गएको भए पनि ल ठिक छ यिनीहरूले चाहिँ अलिक ठुलै ल्याउन सकिन्छ सानो भयो भनेर गए भन्न चित्त बुझाउन सकिन्छ त्यसमा पनि जाँदैन अब मैले ल्याएको त्योभन्दा तलको त कार्यनीति नै छैन कुनै एजेन्डै हुँदैन त्योभन्दा तलको भने त एकदम विचार सुन्ने हो अनि यिनीहरूले यस्ता मान्छे मैले त्यहाँ एउटा कार्यक्रममा माधव नेपालको अगाडि मैले भने तपाईँको विचार सुन्ने यु डोन्ट ह्याभ एनी डिसिजन मेकिङ पावर कि त त्यस्तो हो तपाईँहरू कि त तपाईँहरू अवसरवादी हो अवसर ढुकेर बस्ने मान्छे हो तपाईँहरू नभए त्यसबेला के विकल्प थियो त त्यसबेला निर्दलीय जनमतसङ्ग्रहपछि पार्टीले निर्दलीय सुधारिएको पञ्चायतको विरुद्धमा हामी अन्तिमसम्म लड्छौँ भनेर पिबीले एकमतले जसमा माधव नेपाल पनि छन् जीवराज आश्रित पनि छन् अमृत बोहरा पनि छन् एकमतले पास गरेको कुरालाई छोडेर उनीहरू चाहिँ त्यो कार्यनीति लिन तयार नहुने माधव नेपाल मदन भण्डारी बुझ्नुहोस् त के उनीहरू विचार सुन्ने हुने इफ दे आर इनोसेन्ट पिपल उनीहरू षड्यन्त्रमा अभियसली दे आर नट इनोसेन्ट होइन यदि उनीहरू कुनै डिजाइनमा थिएनन् भने होइन उनीहरू इनोसेन्ट डिजाइनमै भएको मान्छे त्रिशुलीमा कसरी खस्छ त सुन्नुहोस् न सर भने त्यो पछिको कुरा धेरै बुझौँला मैले यसैलाई भन्छु यदि डिजाइनमा होइन भन्ने उनीहरूलाई इनोसेन्टली भन्ने हो भने उनीहरूलाई दिने विश्लेषण एक्जेक्टिभ विश्लेषण विचार सुन्ने हो डिसिजन निर्णायक क्षमता नभएको असक्षम हो र विचार सुन्ने हो त विचार सुन्ने र असक्षम मान्छे 16 वर्ष महासचिव भयो एउटा अर्को लेनिन र माउसेतुङ भयो भनेपछि त्यो लेनिन स्टालिन भन्दा त्यो माउसेतुङ लेनिन र माउसेतुङ बन्दाखेरि उसले के ल्यायो होला ती विचार सुन्ने मान्छे त्यसै कारण अहिले त्यो उनको फलो गर्ने मान्छे यो ठाउँमा पुगेको छ जब भनेको अहिले यस्तो भएको छ जब भनेको कमिसनको सिद्धान्त भ्रष्टाचारको सिद्धान्त किन जबको मूल कुरा चुनाव पुँजीवादी चुनावमा जब भनेको भ्रष्टाचारको सिद्धान्त जब भनेको मूल कुरो बहुमतको सरकार अनुभवको विपक्षले जनवाद ल्याउने समाजवाद ल्याउने साम्यवाद ल्याउने हो जबको सिद्धान्त भनेपछि मेरो पालामा मेरो छोराको पालामा नाति पनाति खनाति जनातिको पालामा जब रहन्छ सबैको पालामा चुनाव हुन्छ चुनावले नै समाज परिवर्तन हुन्छ अब अहिले यो पुँजीवादी सिस्टममा भने चुनावमा पैसा चाहिन्छ गुन्डाहरू चाहिन्छ शक्ति चाहिन्छ अनि त्यसको लागि पैसा कहाँबाट ल्याउने पैसा बटुल्नु पर्यो कमिसन खाएर बटुल्नु पर्यो त्यति सजिलो मान्छेलाई वैदेशिक शक्तिले किन किनारा लगाएको पहिले यो कुरा टुङ्ग्याउनु त्यो पछि भनौँला मैले यसैमा जाउँ मैले जब भइसक्यो नि सर जबले के सिकायो भने चुनाव नै सर्वोपरि हो म छोरो नाति पनाति खनाति जनातिसम्म जब त्यही मार्गदर्शक हो जबको मूल कुरो चुनाव अहिले पुँजीवादी सिस्टम अगाडि चुनावको लागि पैसा चाहिन्छ होइन गुन्डागर्दी चाहिन्छ सत्ता चाहिन्छ सत्ताको बल चाहिन्छ अनि त्यो पैसा कसरी अब आउने भन्दा त अब कमिसनबाट आउँछ घुसखोरीबाट आउँछ अनियमितताबाट आउँछ माफियाबाट ठेकेदारहरूबाट आउँछ विदेशीहरूबाट आउँछ जसले नेपाललाई आफ्नो लाइनमा घुमाउनु त्यही न हो त्यही कारण जब भनेको अन्त अल्टिमेटली यो घुसखोरीको कमिसनखोरीको सिद्धान्त होइन त्यही कारण अहिले भनौँ म तपाईँलाई डिफिनेटली भन्छु कि जबलाई मानेर जो सत्तामा पुगेका छन् 10 रुपियाँदेखि लिएर 10 करोडसम्म कमिसन र घुस नखाने कोही पनि छैन लेखेर राख्नु त्यो त प्रमाणित भयो 10 रुपियाँदेखि लिएर 10 करोड कसैले 10 रुपियाँको कमिसन खाएको होला तर खाएको छ 10 रुपियाँदेखि लिएर 10 करोड अरबसम्म खाने जब नमान्नेले चाहिँ खाएका छन् कि छैन त्यो पनि छन् तर यो त के भने उनीहरूले कम्युनिस्टको नाममा यति सर्वहीन ढङ्गले कोही कम्युनिस्टले यति घुस खान सक्छ
के सिद्धान्त नै त्यही भएको हुनाले त त्यो त उसको बपौती अधिकार हो, सिद्धान्तले दिएको अधिकार, बपौती अधिकार, बपिता अधिकार सिद्धान्तले दिएको अधिकार। त्यसै कारण उनीहरूले मदन भण्डारीलाई उनीहरूले किन गुरु थापेको भने उनले यो लुट खसोटको सिद्धान्त दिएका छन्, कमिसन खाने सिद्धान्त दिए, भ्रष्टाचार गर्ने सिद्धान्त दिए, अनियमितता गर्ने सिद्धान्त दिए। अब त्यसपछि विशेषमा यिनीहरूले अध्याय थपेपछि माधव नेपालले पार्टीभित्र शक्तिको बलमा जे पनि गर्न सकिन्छ। एउटा अनुशासनहीन काम नगर्ने अनुशासित कार्यकर्तालाई अनुशासन विरोधी हो भनेर उसलाई उठ्न नसक्ने गरी पछार्न पनि सकिन्छ। बहुमतको अविवेकपूर्ण प्रयोग गर्ने कुरा माधव नेपालले जोडिदिए, सिद्धान्त मदन भण्डारीले जोडिदिए। पछि उनीहरूले मदन भण्डारीलाई पनि एकदम आकाशमा पुर्याए। उनको सिद्धान्तलाई पनि मार्गदर्शक सिद्धान्त भएकोले मैले भन्न खोजेको के भने यसरी यस्तो बाटो पछि यिनीहरूले खने 39 सालको कार्तिक 22 गते उनीहरूले मलाई नेता बनाएनन् भन्ने मेरो गुनासो होइन। किन मैले अर्बनमा पुगेपछि मैले पहिले नै सूचना दिएरै मैले राजीनामा दिएको होइन। मैले भनाइमा यति हो कि मैले मेरो राजीनामा स्वीकार गर्नु पर्थ्यो। मलाई अनुशासनहीनताको आरोप लगाउने एउटा पनि आधार छैन र उनले मलाई त्यसो किन गरे भने त्यो डिजाइनले भएको थियो, मलाई उठ्न नदिने डिजाइनले। किनभने नेकपा एमाले जस्तो एउटा राइजिङ पार्टीमा जो एउटा देशभक्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको छ, आखिर त्यसको सिद्धान्त त्यसको मान्यतालाई अगाडि सार्ने कोर लिडर त मै हो नि त। मैले नै त्यसको सपना देखेको थिएँ, त्यसको नीति कार्यक्रममै थियो। पछि उनीहरूको कब्जामा गएपछि मेरो सपना विपरीत उनीहरूले काम गरे, मेरो उद्देश्य विपरीत उनीहरूले काम गरेर नै यो बेहाल भएको हो। म त्यसको चाहिँ संस्थापक लिडरको हैसियतले त्यस बेला भनौँ न हुने बिराको चिल्लापात भन्छ भने जस्तै नेकपाले बढ्दै जाँदा त्यसले पछि कस्तो बाटो लिनुपर्छ भन्ने कुराको बिउ त थियो नि त। त्यो ल्याउने त मै हो नि त। जन्मसङ्ग्रह बहिष्कार नगरौँ भन्ने पनि मै हो, बहिष्कार गर्दा म नोट अफ डिसिसन लेख्छु भन्ने पनि मै नै हो। जन्मसङ्ग्रहको फिर्यादीको पञ्चायत आएपछि त्यसलाई फाल्ने कार्यनीति नै भन्ने पनि मै नै हो। पछि बहुदल आएपछि पार्टी पनि राखौँ, एउटा मोर्चा पनि बनाएर जाउँ होइन, पार्टी मार्क्सिस्ट लेनिस्ट पार्टी पनि बनाऊँ, त्यसलाई ओपन राखौँ। साथसाथै एउटा चुनाव लड्नको निम्ति एउटा प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च जस्तो पञ्चायती कालमा बनाएको जस्तो सङ्गठन त्यसलाई पनि पुनर्जीवित गरौँ र दुइटैलाई चलाउँ। त्यसले गर्दा हाम्रो पार्टीको निकट आएका तर कम्युनिस्ट बन्न नसक्ने हजारौँ हजार मान्छेहरू त्यो मोर्चामा बस्छ। अब त्यसमा मार्क्सवादी दण्डात्मक ऐतिहासिक दण्डात्मक भौतिकवादी दृष्टिकोण दिने, मार्क्सवादी सिद्धान्त बुझ्ने र त्यसअनुसार देश दुनियाँलाई व्याख्या गर्न सक्ने नेताहरू भएको कार्यकर्ताहरू भएको पार्टीमा मार्क्सवादलाई बुझ्ने मान्छेहरू मात्रै छानिएर आउँछन्। त्यही कारण अहिले जुन ढङ्गले अघिल्लो दिन माने केन्द्रीय कमिटीको बैठकमा माधव नेपालहरू मदन भण्डारी चाहिँ, तर मैले त्यो 47 सालको एउटा काठमाडौँमा भएको केन्द्रीय कमिटीको बैठकमा मेरै प्रस्तावमा नेकपा एमाले पनि खुलै रूपमा चलाउँ र एउटा प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च जस्तो एउटा फराकिलो मोर्चा पनि बनाउँ, त्यो पास भयो। पार्टी सेन्ट्रलले पास गर्यो। बेलुका 3 बसिन्थ्यो, खाना बेला मैले गफ छुटेँ। म पनि के कम गफ छुट्न लागेन भने मैले खुसी प्रकट गरेँ। आज बडो राम्रो निर्णय भयो, मलाई ठुलो चाहिँ भएको छ। अब पार्टी पनि रहन्छ, मोर्चा पनि रहन्छ। म हिजोको महासचिव कि मलाई ठिक छ, म जुन पदमा भए पनि मलाई पार्टीको काम हेर्ने जिम्मेवारी दिए पनि म त्यो काम गर्छु, अथवा मलाई यो मोर्चा बनाउने कामको जिम्मेवारी दिए पनि म दुइटै गर्न सक्छु। मैले जे महासचिव भएर एउटा नेतृत्वका केही गुणहरू केही सिपहरू मैले अलिअलि भए पनि सिकेको छु, त्यसको सदुपयोग हुन्छ। पार्टीले दुईटा मध्ये एउटा मलाई दिन्छ, अब पार्टी दण्डनाएर अगाडि बढ्छ। अब मलाई दुईटा मध्ये एउटा त देला नि त होइन। सङ्गठन भएपछि अब मदन भण्डारी महासचिव हुनुहुन्छ, मदन भण्डारीले एउटा चलाउनु होला, मैले अर्को चलाउँला होइन। म पार्टीमै रहेँ, त्यो आशा मैले खुलेर त्यो खाना खाएपछि मैले गफ छुटेँ, खुसी भएर क्या। म त अलिक सोझो अलिक अनडिप्लोमेटिक खाले मान्छे, म जाल नजाने मान्छे खत्तै भनिहालेँ। त्यहाँ मदन भण्डारीका किचन क्याबिनेटका पनि रहेछन्, अब क्याबिनेटै रहेछ उनीहरूको के थाहा। अनि त्यो गएपछि उनीहरूले बेलुका मिटिङ गरेछ र शिविरले त्यसो भन्दैछ के दिनुहुन्छ कि हुँदैन। अब मलाई 39 सालमै के दिनुहुन्छ कि हुँदैन। 39 सालमै मलाई नउठ्ने गरी उनीहरूले खनाइसकेका हुन्। मलाई
अनुशासनहीनताको नभएको फत्तुल लगाएर कारवाही गरेर हटाएको त म उठ्न नसकोस् भनेर नै हो। पछि मेरै प्रस्तावमा 46 सालको कार्तिकमा निर्दल हटाएर बहुदलको निम्ति लड्ने बामोर्चा बनाउने काङ्ग्रेससँग सहकार्य गर्ने प्रस्ताव पनि निर्णय पनि मेरै प्रस्तावमा भयो। फेरि हेर्नुहोस् है काकतालीले यो 46 सालको हामी त्यो किचन क्याबिनेटको मिटिङकोमा थियो त्यस्तो गरेर मलाई त्यहाँ उठ्नै नसक्ने गरी त्यहाँ फ्याँकेका हुन्। अनि फेरि मेरै प्रस्तावमा आन्दोलन भइसकेपछि भयो। अनि आन्दोलन भयो 46 सालमा। 47 सालको वैशाख जेठतिरको बैठकको कुरा हो। मैले अब यसरी बढ्नुपर्छ भनेर मैले पार्टी पनि चलाउँ र एउटा मोर्चा पनि बनाऊँ यो राखेँ। निर्णय पास भयो। त्यस बेला किचन क्याबिनेटको बैठक भएको थिएन। निर्णय पास भयो। मदन भण्डारी नै पार्टीको बैठकको अध्यक्षता गरेको हो। अनि तपाईँको स्मरण रहोस् कि 46 सालको भदौदेखि उनी महासचिव हो। त्यो 47 सालको 1 वर्ष पनि भएको छैन उनी महासचिव भएको। मैले त्यसो भनेपछि किचन क्याबिनेट बसेछ के गर्ने? सिबी त खुसी छ के दिने कि नदिने धेरै छलफल गरेपछि यसलाई दिनु हुँदैन। पहिले नै यो सुताइसकेको मान्छे कसरी उठ्ने हो? यसलाई त उठ्नै नदिने त फैसला भइसकेको हो। अब उसले एउटाको जिम्मेवारी लिएर गयो त्यो त उठ्छ। उठ्न दिनुहुन्न फैसला भएछ। अनि भोलिपल्ट बैठक बिहान भयो। बैठकको पहिलो चरणमै हिजोको कुरा गर्ने क्रममा मदन भण्डारीले भने हेर्नुहोस् यो पार्टी र मोर्चासँगै बनाउने होइन। यो पार्टीलाई खोपीको देउता बनाएर मोर्चालाई अगाडि सार्ने होइन। यो पार्टीलाई नै एउटै पार्टी मात्रै चलाउनुपर्छ। त्यसमा नै सबैलाई अटाएर जानुपर्छ भने त्यसको माने के भने चोर ढाका उच्चका भोट मालेलाई भोटर दिनु त धेरै खाले हुन्छ नि त। ती सबै चाहिँ पार्टी मेम्बर गरेर पार्टीमै ल्याउने भनेर उनले ल्याए। त्यसैको परिणाम हो कि एमालेमा कस्ता मान्छे गएका छन्। अस्ति माधव अब एमालेको संस्थापन पक्षको केन्द्रीय नेतृत्व अस्ति उद्योगपति व्यापारीहरू तिनीहरू कति कम्युनिस्ट पार्टी चारित्रिक रूपले त तिनीहरू चारित्रिक मात्रै सैद्धान्तिक रूपले पनि मूल कुरो त सिद्धान्तकै कुरा गर्नुहोस् न। सिद्धान्त र चरित्रकै हिसाबले पनि कति उद्योग कम्युनिस्ट पार्टीका सदस्य हुने लाग्यो। उनलाई त हरुवार्थी हुले उनले होइन र ठुलो खोरमा चरेर आएको बाख्रालाई हुले जस्तो हुरे हो। यसै गर्नलाई थालेको रहेछ होइन। त्यस कारणले त्यहाँ पनि उनीहरूले मलाई उठ्नु नदिनको निम्ति निर्णय गरिसकेको कुरालाई फेरि बिहानै उनले कसरी उल्टाए त्यो उल्टाउने त्यही उद्देश्य थियो होइन। मलाई उठ्न नदिने उद्देश्य थियो। र म तपाईँलाई सम्झाउँ कि त्यो कार्यनीति ले बापत त्यो कार्यनीति जब मैले प्रस्ताव गरेको कार्यनीति पास भएपछि माइनेट गरेपछि मैले त्यही 46 सालको कार्तिककै बैठकमा मैले भनेँ अब पहिले तपाईँले 39 सालमा यो कुरा लिँदा मलाई दक्षिणपन्थी र राजा काङ्ग्रेस परस्त भन्नुभयो। त्यो गलत थियो। आज ठिक निर्णय भएको छ। म खुसी भएको छु भने अब त्यस कारण आज तपाईँले यो बुझ्नु हो त त्यसैलाई बुझ्नु भएको थिएन। गल्ती भएछ भनेर आत्मालोचना गरौँ नि। तपाईँहरूले मलाई सिबी मैनाली चाहिँ यो दक्षिणपन्थी र काङ्ग्रेस परस्त भनेर पार्टीमा अन्तर्पार्टी निर्देशन पठाएर सर्कुलर पठाएर पार्टी व्यापक रूपमा मलाई दक्षिणपन्थी मार्क्सवादी भनेर तपाईँले प्रचार गर्नुपर्छ। यसलाई सच्याउनुहोस्। अब यदि उनीहरूले हिजो नबुझेर चाहिँ त्यस्तो गरेको भए उनीहरूले सच्याउँथे। त्यो त डिजाइनमा गरेको हुनाले उनीहरूले सच्याएन। मदन भण्डारीले भने आज ढिलो भएको अब अर्को बैठकमा हेरौँला। आज ढिलो भयो। अब अर्को त्यो चाहिँ म ठिक छ त अब ढिलै भन्छ नि त अर्कोमा गर्ने अर्कोमा राख्छु त्यही भन्छ। फेरि ढिलो भ्याइएन पछि गर्दै गर्नु न। अब यहाँ यत्रो आन्दोलनको कुरा छ तपाईँको यो पुरानो कुरा के गर्नु भइहाल्छ नि। यसरी गए उनीहरूले मिनिमाइज गर्दै। प्रत्येक मिटिङमा तपाईँलाई प्रताडित गरिँदै गयो गरिँदै। अनि यो जुन मैले सही कुरा उठाएको थिएँ यसलाई दबाउने काममा मदन भण्डारी नै थिए। त्यसपछि उनलाई पछि भने फेरि त्यस्तो चौथो बैठकमा लेखेर दिनुहोस् न त भने फेरि मैले लेखेर पनि दिएँ। अब मैले त्यो कार्तिकमा राखेको प्रस्तावको हस्तलिखित कपी पनि मसँग छ। पछि लेखेर दिएको पनि मसँग छ। त्यसलाई पनि नमानिकन उनी दासुङ्गा काण्डमा परे। तपाईँलाई यत्रो गर्दाखेरि रिस उठेन मदन भण्डारी क्या फोटो राख्नु भएको छैन घरमा? मैले त के भने मैले त विरोध त थियो तर मैले यो अस्तिको लकडाउन नहुन्जेल मदन भण्डारीलाई म विमति भए पनि उनले मार्क्सवाद बुझेनन् गलत बाटो हिँडे तर मान्छे चाहिँ अलिकति शिष्ट र सभ्य नै होलान् भन्ने लाग्थ्यो मलाई। अस्ति यो लकडाउनको बेलामा यो सेतो पार्टीमा एउटा लामो लेख आयो कि त्यसमा के लेखेको छ भने
2039 सालमा श्री मैनालीले अल्पमतमा परेपछि राजीनामा दिनुभयो। तर राजीनामा दिए पनि राजीनामा भएका केही वर्डिङहरू, केही शब्दावलीहरूलाई मदन भण्डारीले नपचाएको हुनाले, त्यही शब्द छ, नपचाएको हुनाले पछि उनको राजीनामा अस्वीकृत गरेर उनलाई कारवाही गरियो भनेर लेखेको छ। त्यो पढेपछि मेरो दिमागमा त्यो झड्का हान्यो क्या। एकदम मेरो त्यो बिल्कुल नयाँ कुरा। मैले मदन भण्डारीले यिनले गलत बाटो, दक्षिणपन्थी बाटो, विसर्जनवादी बाटो, गलत बाटो लिए भन्ने कुरा त मलाई लागेको थियो नै होइन। तर मान्छे यति तल्लो स्तरको होला नि, एउटा कल्चर्डै मान्छे, एउटा सबै शिष्टाचार भएकै मान्छे लाग्थ्यो, तर होइन रहेछ। उनी 39 सालको कार्तिकदेखि जब त्यो कुरा आएपछि म त्यो 39 साल कार्तिक 22 गतेको घटना हो त्यो मलाई कारवाही गरेको। अनि मैले त्यहाँ घटनामा सम्झेँ, जब यो एमालेहरूले नि लेखेको लेखमा यस्तो छ भने यो वास्तवमा यही होला। खोजेँ वास्तवमा त मलाई कारवाही गर्ने कुरामा मदन भण्डारीको के रोल थियो भनेर मैले खुब सोचेँ। 2-3 दिन लगाएर मैले सोचेँ, मैले धेरै कन्फर्म गरेँ। वास्तवमा त्यसमा उनको अहम रोल थियो। मदन भण्डारी मलाई कारवाही गराउने पक्षमा, त्यसलाई त्यसको पक्षमा, कारवाही गराउने कुराको पक्षमा बोल्ने, त्यसलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा उनी अरूले नबोल्दा पनि उनी अगाडि बढेर बोले। किनकि उनी नै यसमा अगाडि बढेर लागेका। उनी माधव नेपाल सेकेन्ड म्यान भएकोले औपचारिक ढङ्गले पहिलो जिम्मेदार हो। त्यसपछि मलाई हटाएर आएको झलनाथ खनाल, मलाई हटाएपछि लाभ पाउने झलनाथ खनाल भएकोले, झलनाथ खनालको पनि इन्ट्रेस्ट भएकोले ऊ पनि हो, इन्ट्रेस्ट भएकोले पनि त्यसमा इन्भल्भ भएको। तर यसको डिजाइनर चाहिँ, यसको ओरिजिनल मान्छे चाहिँ मदन भण्डारी रहेछ। जसले जो अरूले नबोल्दा पनि अगाडि सरेर, सरले अघि पछि भन्छु भन्नुभयो। अब यति उहाँको सिद्धान्तकोलाई त तपाईँले खिचडी बनाइदिनु भयो। यस्तो खिचडी सिद्धान्त भएको खिचडी होइन, वास्तविकताले ठिक छ, खिचडी त त्यो थियो नै, त्यो मैले खिचडी हो भनिदिएको। ठिक छ, खिचडी त उहिले नै हो होइन। अनि त्यति सजिलो मान्छेलाई किन मारियो त? यसको उत्तर प्लिज दिनु पर्यो। कसरी सजिलो हो? अर्काको विदेशीहरूको डिजाइनमा काम गर्ने मान्छे, आफ्नो फाइदाको निम्ति विदेशीको मदन भण्डारी विदेशीको डिजाइनमा, मलाई हटाउने काम नै विदेशीको डिजाइन भएपछि त्यसको प्रमुख मान्छे चाहिँ त्यो डिजाइन व्यवहार आएको हुन्छ। कहाँ कुरा मिलेन? कसरी त डिजाइन अनुसार एउटा डिजाइनमा लागेर कुर्सीमा पुग्ने, नाथे महाकाली सन्धि पनि पास नगर्ने भएपछि उसको के काम हुन्छ? हेर्नुहोस्, जसले तपाईँलाई पैसा दिएर काम लगाएको छ, उहाँलाई पैसा नदिई काम लगाएको छ, त उसले गरेन भने उसलाई काम लगाउनेले 1 थप्पड हान्नु भने तपाईँलाई 10 थप्पड हान्छ। साला पैसा पनि लिने काम नगर्ने भन्छ। एउटा पनि प्रेसर हुन्छ। किन हुँदैन त? अहिले त्यही शक्ति केन्द्रको आडमा आफ्नो आवरण ठुलो बनाउने, शक्ति केन्द्रमा सत्तामा पुग्ने, पार्टी अनि नाथे महाकाली सन्धि पनि पास नगर्ने, त्यसको पनि पक्षमा नहुने, त्यसको के काम? माया मोह रहेन। मैले यति भने भइगयो। यो होलसेल एन्सरबाट सबै कुरा पुष्टि हुन्छ। किनभने म सबै दलाललाई के भन्छु भने, बरु देशको निम्ति तिमीहरू कोर्रा खाएर मर, दलाल भएर तिमीहरू बेइज्जत भएर नहुँ। अनि दलाल भएपछि अर्काको गुलामी गर्ने, जसरी सर्टकटमा हजुरले भन्नुभयो नि, सुपारी लिएपछि काम गर्दैन भने उसलाई खत्तम गरेर अर्कोले सुपारी लिन्छ। यो कुरा बुझ दलालहरू। भनेपछि यो पछिल्लोचोटि जुन एमसिसीको जुन छ नि किस्सा कथा, यसमा त धेरैले कमिसन खाइसके, अनि धेरैले गोदाइ खान्छ त यस्तो। यदि सूत्र नै त्यही हो भने त्यो त अवश्य नै हो। किनभने अब यसरी भएकोले मैले त्यस बेला तपाईँलाई अझै क्लियर गर्नु, त्यस बेला मलाई महासचिव बनाएनन् भन्ने मेरो गुनासो होइन। मैले पार्टीको विधिअनुसार, नीतिअनुसार नेतृत्व हुने हुनाले मैले सूचना दिएर अल्पमतमा परेपछि मैले राजीनामा नदिएको कुरालाई उनीहरूले अस्वीकार गरेर नभएको फत्रो लगाएर मलाई उठ्नै नसक्ने गरेर गाडी, जसरी माधव र प्रचण्ड मिलेर केपी ओलीको विरुद्धमा 19 पन्ने अभियोग ल्याए, र यदि त्यो अभियोगलाई सिद्ध गरेर उसलाई हट्दैन केपीको हालत मेरै हुन्थ्यो नि त। मलाई यसरी यिनीहरूले अनुशासनहीन भनेर पार्टीमा प्रचार गरेर मलाई हटाएर अहिलेसम्म उठ्न दिएका छैनन् होइन। उनीहरूले नै रोकिरहेका छन्। म त्यसका हजारौँवटा उदाहरण छन्। मैले त भने 47 सालको वैशाखमा भएको निर्णयको
बेचार जेठतिर भएको सेन्ट्रल कमिटीको निर्णय राति निर्णय भयो भोलिपल्ट उल्टाए त उठ्न नदिएको न हो होइन नभए दुईवटा मोर्चा बनेको मैले एउटा पाउँथेँ र मैले आफ्नो त्यहाँ आफ्नो प्रतिभा मैले आफ्नो क्षमता देखाउन सक्थेँ होइन त्यस कारण उनीहरूले मलाई त गाडै आएका छन् होइन त्यस कारणले त्यस्तो उनीहरूले गरेको मलाई विरोध त्यसमा हो मलाई महासचिव बनाइरहनु पर्ने मैले के सोचेको थिएँ भने ठिक छ पार्टी हो कहिले अब नेता हुन्छ कहिले बहुमतले मार्छ सरलाई धेरै कुराहरू सोधियो दुईटा कुरा त्यहाँ मैले त्यो स्वभाव मैले चित्त बुझाइसकेको थिएँ कि म त्यसो भएर मलाई उनीहरूले मेरो जस्तोलाई मानेको भए म त्यसपछि म भारत प्रवासमा गएर काम गरेँ उनीहरूले मलाई भित्रै काम गर भन्थ्यो मैले ठुलो शङ्का गरेँ उनीहरूले जब यसो गर्छन् भने मैले सम्झेँ यो झापामा म जब एक्लै थिएँ मैले पनि त भाग्न सक्थेँ सबै मेरा मान्छे हुन्थे भाग सिपी भाग तँलाई मार्छन् भन्थे तर मैले त्यो नटेरिकन बसेँ पार्टी बनाएँ कोर्डिनेसन बनाइयो पछि यो बनाएँ मैले त केही खोजेको होइन यसै गरेर आउँदा अहिले यिनीहरूले मसँग यस्तो दुर्व्यवहार गर्छन् भने म भित्रै काम गरेँ भने यिनीहरूले मलाई पक्राइदिन्छ मलाई यो लाग्यो साँचो झुटो जेसुकै होस् के पछाडि मैले यत्रो काम गरेँ मैले केही प्रतिदान त मागेको थिएन नि मैले त मेरो कुरामा तिमीहरूले नमाने पनि म एक्लो भए पनि मलाई नि महासचिव बना भनेर त मैले भनेको थिइनँ नि मैले त उनीहरूलाई झन् समय दिएर 4 महिना अगाडि समय दिएर तपाईँहरूको नीतिलाई लागू गर्ने राम्रो मान्छे छान्नुहोस् सेन्ट्रल कमिटीबाट भनेर मैले समय दिएको अब उनीहरूले मलाई यसो गर्छन् भने अब मलाई भित्रै बस्दा त भित्र त मलाई त अब सुटेड साइडको अर्डर भएको बेलामा होइन म भित्रै त्यस बेला बसिरहेको भए होइन 39 सालको कुरा हो यो भित्रै बसिरहेको भए त कहीँ फेरि समय म त महासचिव भएर सबै उनीहरूकै सुरक्षामा बस्ने मान्छे भोलि म कमान्डर भएर होइन म चाहिँ त पोलिट ब्युरो मेम्बर पनि नभएर हिटलर बनाइदेला भन्ने डर सिसिएम भएर हिँडेपछि त अरू सिसिएम सरह मैले पनि काम गर्नुपर्ने हुन्छ जबकि मलाई हिजो गाइड गर्न सबै पार्टीले मलाई गाइड गर्थे म सबै त्यस्तो मान्छेलाई मलाई उनीहरूले महासचिवबाट हटाए पिबीबाट हटाए मलाई सिसिएम बनाएर एउटा जिम्मेदारी दिएपछि त अरू सिसिएम सरह नै मैले व्यवहार गर्नु पर्यो र वास्तवमा भने म त्यो महासचिवमा बस्दा मैले पार्टीबाट जुन सहयोग पाउँथेँ मैले रुपियाँ पैसा आदिको होइन मैले जुन गाइडेन्स पाउँथेँ सुरक्षा पाउँथेँ अब त मैले त्यो आफैले नै सिर्जना गर्नु पऱ्यो नि म एक किसिमले त्यसरी आउँदा म कस्तो भएको थिएँ भने काठमाडौँकी देवी कुमारी जस्तो भएको थिएँ क्या कुमारी देवीलाई जुन लाड प्यार हुन्छ कुमारीलाई त्यतिकै छोड्नुहुन्थ्यो कुमारी हुन्न नि त उनको पछाडि कति दुईजना पात्रको बारेमा तपाईँलाई सोध्नु छ त्यस कारणले त्यस्तो गरेपछि मैले भने त्यस्तो भएर चाहिँ यिनीहरूले अब मैले देशभित्र काम गरेँ भने मेरो सुरक्षा छैन यिनीहरूले सूचना पुर्याइदिन्छन् काहीँ न काहीँ मलाई ठोक्छ त्यस कारण किन मैले यहाँ बस्ने होइन यी सबै नेताहरूको नाम लिनुभयो सबैले तपाईँलाई दुःख दिएको कुरा किन यसो भन्यो तपाईँले किन यसो हो भन्नेमा मैले भन्न यहाँ आएछ किन सबै विरोधमा रह्यो भन्दा जब मैले राजीनामा दिएपछि मदन भण्डारीहरूले हामी एकछिन अलग्गै तपाईँ बेगर बैठक गर्छौँ भने मैले पनि त्यसलाई सामान्य ठाने गरौँ न अब 2 वर्षदेखि झगडा गर्दै आएको कुन ठुलो कुरा गरौँ भने मैले त्यसमा षड्यन्त्र मेरो विरुद्धमा षड्यन्त्र हुने कुरा मैले एक मनले पनि सोचेँ नत्र म भन्थेँ किन गर्नुहुन्छ आखिर आउने महासचिव मेरो पनि हो अगाडि नै सल्लाह गरौँ भन्थेँ नि म तर म अलिक सोझो म अलिकति नपरेको मान्छे क्या आकाशे गएर आऊ पत्ता लगाऊ केतु मैले फेर नपरि कसरी चेक्छु म परेकै थिइनँ फेरमा नपरी कसरी एक फेरा नपरे कसरी चेतौँ कहिले नपरेको मान्छे मैले चेतिनँ मैले हुन्छ भने षड्यन्त्र गरेँ अरू त्यो षड्यन्त्रमा सबै जिम्मेदार छन् नि त जो सबै बसे तिनीहरूमध्ये कसैले पनि सिपीमाथि यो अन्याय भयो भनेर त्यस बेला पनि भनेनन् अहिले पनि त्यो एमालेमा जब मलाई 2039 सालको कार्तिक 22 गते राति मध्यराति 2 घन्टा बैठकमा जो बसे होइन मर्ने दिवंगत हुने त भइहाले होइन जीवराज आशी मदन भण्डारीको कुरा छोड्नु त्यसै अरू जम्मै छन् झलनाथ खनाल माधव नेपाल ईश्वर पोखरेल मुकुन्द नेउपाने अब अरू जे जति छन् त्यहाँ सामेल भएका होइन अरू जम्मैको त नाम मैले किन लिनु जे जति छन् ती सबैले मलाई त्यो नभएको फतुर अनुशासनहीनताको आरोप लगाएर हटाउने कुरामा त सबैले ल्याप्चे लगाएको छ सही गरेर छ नि सबै अपराधी छन् नि त त्यसमा सबैको सहमतिले एक गोलो भएर उनीहरूले गरे उनीहरू त्यस बेला माधव नेपाल मात्रै पनि हुन्न यो कसरी हुनसक्छ यत्रो महासचिव भएर आयो उसले चाहिँ 4 महिना अगाडि सूचना दिएको छ उसको मत भिन्नता हो उसले चिठी पठायो त्यस बेला तुरुन्तै चिठी पठाएकै घन्टा तत्क्षणै मैले माधव नेपाललाई नै त्यो चिठीको कारण कपीले त्यस बेलै उसलाई दिएको उस 4-5जना बसेर लेखेको कारण कपीको एक कपी भित्र पठाउनु जेलभित्र पठाउनु दिएँ कसैलाई
अनि एकपछि माधव नेपाललाई दिइदिए, तपाईँले पढ्नुहोस् अहिले भ्याइएन, केही आवश्यक केही छलफल गर्नुपर्ने रहेछ पछि गरौँला भनेर दिइदिएको। अनि त्यसपछि सेन्ट्रल कमिटीको बैठक भएर महासचिव बदल्ने स्थिति आउँछ कि भनेपछि मैले उनीहरूलाई तपाईँहरूले उपयुक्त मान्छे पात्र खोज्नुहोस्, तर सिसी बाहिर होइन सिधी भित्रबाट भनेर मैले यति अधिकार दिएको मान्छेलाई यो माधव नेपालले भन्नुपर्ने हो कि उ त युवा सेकेन्ड टु मी, ऊ म पछिको थियो। उसले त ठिक छ विचार त आफ्नो आफ्नो हो होइन, ठिक छ विचारमा मैले साथ दिनुपर्छ भन्ने मेरो कुरा होइन, तर उसले भन्नुपर्ने हो नि। अहिले यति धेरै भनौँ विधि पद्धति प्रक्रिया अनुशासनको दुहाई दिने माधव नेपालले त्यो कुन चाहिँ विधि प्रक्रिया र अनुशासन पक्रियो माधव नेपाल? त्यसो अबको भविष्य झलनाथ माधव नेपालको के देख्नु छ अन्तिममा? यी सबै मिलेर मलाई मेरो च्यान खन्न यी सबैले कोदालो चलाएको हुनाले यिनीहरू सबै चाहिँ मेरा विरोधी छन् र यिनीहरूमध्ये कसैमा त्यो हिम्मत नैतिक साहस आएको छैन कि गलतलाई गलत भन्ने कसैमा आएको छैन, किनभने अपराधी हुन् उनीहरू नगर्नुपर्ने गल्ती। मलाई त्यो कारवाही गरेर अहिले चाहिँ मलाई कारवाही गरेर त्यसरी हटाएपछि नै एमालेको दुर्गति भयो होइन। एमालेमा जबज आयो, यो घुसखोरी कमिसनखोरीको सिद्धान्त आयो होइन। त्यही जबजको लागि मारापिट छ छोटे पछि एउटा चोरहरूले चोरेको चिजको निम्ति त आफ्नो घरमा झगडा गर्छन् नि त, अंश पाउँ भनेर। कुरो त हो चोरीको, तपाईँको चोरी गरेको छ तर चोर्नेहरूले पल्लो घरमा गएर झगडा गर्छन्, उनीहरू कहीँ हो कि भनेर। त्यस्तो न हो यो। यस कारण मैले तपाईँलाई भने तपाईँले अलिक प्रश्न गर्नु किन कोही बोल्दैन भन्नु, यस कारण मलाई चाहिँ अनुशासनहीनताको आरोप लगाएर मलाई महासचिव र पोलिट ब्युरोलाई हटाउने काम जुन योजना माधव नेपाल मदन भण्डारीले अगाडि सारे त्यसलाई हो पाडरी हो भन्नेमा सबै रहे। त्यो सबै जिम्मेदार छन्, सबै दोषी छन् र कसैले पनि त्यो गलत भयो भनेर भन्ने आँट गरेको छैन। किन भन्दा त गुट हो नि त, एउटा त्यो महागुट भयो। केपीहरू त्यस बेला जेलभित्र थिए, केपी आरके मैनालीहरू जेलभित्र हुनुहुन्थ्यो, नरेश खरेलहरू धनेन्द्र बस्नेतहरू जेलभित्र हुनुहुन्थ्यो, उहाँहरूको त्यसमा योगदान छैन। तर पछि केपी जेलबाट छुटेर आएपछि माधवहरूले केपीहरूले त्यही मलाई जुन हिसाबले मलाई खँदारे भिडबाट लडाए त्यो मन्त्र सिकाए कि उनीहरूले। एउटा कथा छ नि त, एउटा बाजे मरेछ अनि बाबुचिनले चाहिँ बाजेलाई चाहिँ भिडबाट खसाल्नको लागि डोकोमा बोकेर गएछ माथि, अनि उसको छोरो अथवा नाति पनि सँगै गएछ। अब बाजेलाई त उसले भिडबाट लडायो, त्यसपछि फर्किने बेलामा डोको छोडेर आएछ। अनि बाबा बाबा त्यो डोको भन्नु, त्यो डोको किन चाहियो, भइहाल्यो नि काम, पछि मलाई चाहियो भने के गर्नु भनेछ क्या उसले। तपाईँलाई पनि भरे खदार्नु पऱ्यो भने यही डोको चाहियो नि भन्यो उसले होइन। त्यस्तै अब त्यो त्यसपछि त त्यो बाउ चेतेको देखियो तर यिनीहरू चेतेन। अनि त्यो बाबु चेतेन, उ त बच्चाले चाहिँ सुन्यो अब पछि के गरौँ कथा हुन्छ होइन। तर यिनीहरूले जुन भिडबाट मलाई खसाले होइन, त कोही पनि त्यो बच्चा भएर निस्किन सकेन। उसले सबैले त्यही बाटोमा गयो भन्नुहोस् न। कोही पनि त्यो बच्चा भएर निस्किन नसकेपछि झलनाथको पनि त्यही अवस्था, माधव नेपालको पनि त्यही अवस्था। अपराधमा संलग्न भएकोले उनीहरू गल्ती। र भोलिको दिनमा म ठोकुवा दिएर तपाईँलाई भनिदिन्छु, ईश्वर पोखरेलले जुन सपना देखेका छन् नि यसपछि मेरो त्यहाँ अरू नै आइसके त्यहाँ। अनि अबमा भयो त्यहाँभित्रको त अहिलेका धेरै कुराहरू मलाई थाहा छैन, भन्न पनि सक्दिनँ किन अनुमानको भरमा धेरै भन्नुहुन्न। यो पहिले मैले देखेको मसँग प्रमाण भएको मसँग तर्क भएको तथ्य भएकोले मात्रै मैले भनेको हो। किनभने यसबाट शिक्षा लिउँ होइन, सबैले शिक्षा लिउन् र विष रोप्नेले अमृत पाउँदैन, धतुरो रोप्नेले सुन्तला पाउँदैन। माधव नेपालले यो कुरा बुझ्यो, उनले जे रोपे त्यही पाइरहेका छन्, उनले रोपेकै कुरा पाएको। उनले माधव र यो सबैको कुरा हुँदाहुँदै ओलीको पनि फ्युचर त छैन नि। छैन। त माधव र जलनाथले यो विधि प्रक्रियाको कुरा गर्नु वाहियात छ क्या। भन्छु जुन विधि प्रक्रिया 2039 सालको कार्तिक 22 गते तपाईँले अपनाउनु भयो त्यो कौन सा विधि थियो? न त्यस बेला मालेको विधानमा त्यस्तो थियो कि, मालेको आचरणमा त्यस्तो थियो कि, हाम्रो आचार संहितामा त्यस्तो थियो कि, बहुमतलाई त्यसरी दुरुपयोग गर्ने मान्छेलाई चाहिँ नभएको फतुर लगाएर कारवाही गर्ने त्यो उनीहरूले जुन ढङ्गले भनौँ न एउटा बहुमतलाई जुन अविवेकी ढङ्गले निर्दयतापूर्वक कार्यान्वयन गर्ने जुन तरिका अपनाए, म अहिले पनि प्रश्न गर्छु तपाईँ मार्फत, माधवजी झलनाथजी भने त्यो तपाईँको कौन सा विधि हो, कुन राजनीतिक कदम हो, कुन पद्धति हो, कुन कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ, कुन कम्युनिस्ट पार्टीले सही ढङ्गले यस्तो काम गर्न सक्छ? क्या ती मान्छेहरूले
जस्तो धतुरो रोपे अहिले त्यही धतुरोको शिकार भइरहेको छ। अब मैले भने यस्तो त भयो, यो त शिक्षा लिने कुरा हो। अब मैले भन्छु यसरी यिनीहरूले विधि प्रक्रिया र विधान माधव मदन झलनाथहरूले मिलेर ल्याएर पछि केपी पनि त्यसमा सामेल भए। पछि अब यो 49 सालमा सिद्धान्त बिगारियो। त्यसपछि 53 सालमा आएर राष्ट्रिय गद्दारी गरियो महाकाली समिति गरेर। त्यसपछि त्यही क्रममा अब एउटा विवाद चलिरहेको बेलामा चिठी लेखेर वर्ल्ड ब्याङ्कलाई चिठी लेखेर अरू देशहरूलाई खारिज गराइयो। धेरै छन् अरू उदाहरण भन्ने कुरा फेरिस्तै छन् मसँग होइन। यस्ता यस्ता जुन काम हो राष्ट्रघाती कामहरू भयो होइन। त्यहाँ यी सबै काममा संलग्न भएको हुनाले उनीहरूमध्ये कसैले बोल्दैन। सर यसको भाग 2 बाँकी नै रहला, अलि लामो भयो कि भाग 2 पनि गर्नु पर्ला यो। अनि यसलाई टुङ्गाइदिउँ नि त। अनि यसलाई यसरी टुङ्गाइदिउँ त ठिक छ। यस्तो भएकोले अब उनीहरू कोही पनि भनौँ म प्रति भएको अराजनीतिक व्यवहार, म त्यसलाई छोटोमा अराजनीतिक व्यवहारको विरोधमा बोल्ने कोही पनि छैन, बोल्दैनन् पनि। उनीहरू सबै त्यसका संलग्न भएका हुन्। उनीहरूमा त्यो बोल्ने आँटै छैन होइन। र अहिले त्यसरी प्रक्रिया विधि प्रक्रिया मिच्ने, सिद्धान्त बिगार्ने, अब हाम्रो राष्ट्रिय हित कुल्चने, जनतालाई विश्वासघात गर्ने, अनि पछि भनौँ न फेरि अर्को उग्रपन्थी बाटो लिने, गल्ती भए पनि आत्मालोचना नगर्ने, अनि क्रान्ति गर्न एउटा त्यस्तो मुलुकमा जाने जसले 200-250 वर्षदेखि अघिदेखि नेपाललाई उपनिवेश बनाउन, नेपालमा विस्तार गर्न खोज्थ्यो। किनकि त्यस्तै मुलुकका शासकहरूको आड भरोसामा कथित क्रान्ति गर्ने यी सबै एक ठाउँमा आएको हुनाले यो कम्युनिस्ट आन्दोलनमा यो आन्दोलन छिया भएको, चित्रा भएको हो होइन। त्यही कारण यसमा मलाई दुःख छ होइन। के अब यी मार्क्सवादलाई नेपालमुखी ढङ्गले लागू गरेन, नेपालमुखी राजनीति गरेन, नेपालमा कम्युनिस्ट सकिएन। यी नक्कली कम्युनिस्टहरू मात्रै छैनन् नि त, सक्कली कम्युनिस्ट पनि यसको पत्रमा छ क्या। जस्तो पाहाडमा रिसाइजिङ भयो भनौँ न, पाहाडमा च्याङ्ग्राको बाक्लो रौँ हुन्छ, त्यो मुनि पस्मिना हुन्छ है। त्यो पस्मिना पनि छ। यो खस्रो रौँ हो, खस्रो रौँ। थ्याङ्क यू भेरी मच सर, धन्यवाद।